यो आलुको कसरी नि? धार्नीको 14 रुपियाँ। ओहो, 14? अस्ति मात्रै 12 लिएर गएको, कति चाँडो भाउ बढे? 7 दिन अगाडिको कुरा गरेर हुन्छ, दिनदिनै भाउ बढ्छ। भइहाल्यो, तिमीलाई 13 दिन्छु। उसो भए यो धार्नी दिनुहोस्। अनि यो प्याज कति नि? प्याजको नि भाउ बढिसक्यो, लाने भए 11 रुपियाँ किलो। 10 दिइहाल्नुहुन्छ नि? 1 किलो होइन, 1/2 किलो दिनुहोस् यो पनि। ल, अनि खोर्सानी छैन? खोर्सानी निस्केछ, सजान पाएको छैन। ए, मैले त भुसुक्कै बिर्सेको, त एउटा साबुन दिनु, त्यसको पनि भाउ बढे कि? कुन यो पुरानै भाउ 6 रुपियाँ। अरू केही चाहिन्छ? एक पुरा चियापत्ती पनि दिनुहोस्, त्यो सानो चाहिँ नि, त्यसको त 11 होइन र? 11 लग्यो नि त। आमा, यो चालेको जस्तो मिठो छ, यो पनि अलिकति लाने। घरमै ल्याएको छ, घरमै गएपछि भुट्दिउँला। ल, दिनुहोस् दिनुहोस् 1 रुपियाँको यो पनि। ल, 1 रुपियाँको राखिदिएको छु। ल, अरू त केही चाहिएन होइन? कति बोजामा? आलु 13, 14, 15, 16, 17, 18, 19, 11, 41 रुपियाँ। ओहो, 41 रुपियाँ! किनेर त खानै नसकिने हो बा। प्याज 35, 35, 35, 35, 36। आमा, 36 रुपियाँ मात्रै भयो, कहाँ 41 रुपियाँ भयो? ए आमा, आमा, आधा किलो प्याज मात्र होइन? ए, हो त नि, मैले 1 किलो प्याजको पो हिसाब गरेछु। बुढो बासी सुत्दै नै आराम छ ठुली, तिमी छोरीले गरे हिसाब ठिकै हो, 36 हो। कस्तो ठग रहेछ राम गरेर। ए, मलाई त गिन्ती सिन्ती केही आउँदैन, ठिक हिसाब त यसले पो गरिदिरहेछ। मैले यसलाई स्कुल पठाएर त राम्रो गरेछु, होइन राम दाई? राम्रो गरेछौ ठुली, छोरीलाई स्कुल पठाएर चलाख बनाइछौ, पढिछन्। ल, खाऊ स्याबास, अब धेरै पढ्नु है।